उहाँहरू अब विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। तर अहिलेसम्म उहाँहरू एक्लो जीवन है, अब जसरी यो मेन्टालिटी यहाँ बग्दैछ, यो उहाँ आफ्नो तरिका अनुसारको प्रभुमा भक्ति गरेर एक्लै जीवन जिरहनु भएको प्रतिनिधित्व गर्दछ। आज हाम्रो दुलाई रोशना आलिङ बहिनी र अनिल आलिङ भाइ उहाँको बिचमा यो पवित्र विवाह हुन सक्दैन भन्ने ठोस कारण प्रमाणित के साथ तपाईँले छ भनेदेखि यो विवाह हुन सक्दैन भन्ने त्यसको कारण छ भनेदेखि तपाईँले आज भन्नुपर्ने हुन्छ। नभएदेखि यो विवाह भइजानेछ, त्यस सदाको लागि चुप रहनुपर्ने हुन्छ। यहाँहरूलाई धेरै समय नदिउँ, 2 मिनट समय दिन चाहन्छु, दिँदै म यो विवाहलाई अघि बढाउन चाहन्छु। परमेश्वर र मण्डलीको साक्षी बीच आजको यो विवाह परमेश्वर र मण्डलीमा उपस्थित जनसमुदायको साक्षी अघि दुलैलाई दुलासँग विवाह गरिदिने व्यक्ति आज हाम्रो माझमा दुलैको जेठो दाजु कर्णबहादुर खालिङ राई हुनुहुन्छ। अनि उहाँलाई म अगाडि बोलाउन चाहन्छु। यहाँ आउनुहोला, कमाइदिनु चाहन्छु। हुन्छ स्वतन्त्र भएर तपाईँले जवाब दिन सक्नुहुन्छ। अनि त्यसपछि मात्र म करारमा जान चाहन्छु। हुन्छ, पहिलो प्रश्न भाइलाई, हाम्रो दुला राजालाई, यो पवित्र विवाहको महत्त्वपूर्ण जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्न, पवित्र जीवनमा एकसाथ जिउन, यस स्त्रीलाई आफ्नो जीवन सङ्गी भनी स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ? तयार छु भन्नुभएको छ, सुन्नुभयो है त। दोस्रो प्रश्न भाइलाई, यो स्त्रीलाई दुखित अवस्थामा सान्त्वना दिन, आदर गर्न के तपाईँ तयार हुनुहुन्छ? हरेक दुःख सुखमै साथ दिन तयार छु भन्ने हुनुहुन्छ। फेरि अर्को पनि प्रश्न छ भाइलाई, रोगी बिमारी स्वास्थ्य अस्वस्थ अवस्थामा हेरचाह गर्न तपाईँ तयार हुनुहुन्छ? पालन पोषण गर्न, हेरचाह गर्न र मिलाप एकतामा जीवन जिउन सुरक्षा दिन सक्नुहुन्छ? सक्छु भन्नुभएको छ उहाँले। अन्तिम प्रश्न, यी स्त्रीले आफ्नी आमा बुवा सबै कुरा त्यागेर तपाईसँग एउटै शरीरमा जोडिन लागेकी छिन्, अब के तपाईँ आफ्नै शरीर ठान्नुहुन्छ? ठान्नेछौँ भन्नु चाहिँ उहाँ। त्यसो भए मेरो पछि करारको शब्द बोल्नु होला। म अनिल खालिङ राईले तिमी रोशना खालिङ राईलाई अबदेखि मेरी विवाहिता पत्नी हुनका लागि
दिन्छु। अबदेखि उसो असलमा, खराबीमा, धनी अवस्थामा, गरिब अवस्थामा, रोगी बिमारी अवस्थामा तिमीलाई म सधैँ सँगै राख्नेछु। अटुट प्रेम गरिरहनेछु। मृत्युले नछुटाएसम्म मेरो प्रेम छुट्ने छैन। तिमी प्रति म सधैँ प्रसन्न रहनेछु। तिमी प्रति म इमानदारी बन्नेछु। तिमीमा मात्र मेरो प्रेमको प्रतिज्ञा रहनेछ भनी म प्रतिज्ञा दिन्छु। यो पवित्र विधि अनुसार परमेश्वर र उपस्थित मण्डली जनसमुदायको अगाडि म यो प्रतिज्ञा सहित शपथ ग्रहण गरेको छु। प्रश्न छ, यो पवित्र विवाहको महत्त्वपूर्ण जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्न र यो पुरुषसँग एकसाथ जिउन आफ्नो विवाहित पुरुष भनी स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ? एकदमै। ल अब दोस्रो प्रश्न बहिनीलाई, तपाईँ यो पुरुषको दुखित अवस्थामा सान्त्वना दिन, आदर दिन सक्नुहुन्छ? सक्छु भन्नुभएको छ है, ध्यान दिएर सुन्नु होला। ल तेस्रो प्रश्न, यो पुरुषको स्वास्थ्य अस्वस्थ हरेक अवस्थामा हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ? तयार छु भन्नुभएको छ। चौथो प्रश्न, गरिबी धनी दुःख सुख सबै अवस्थामा साथ दिन तयार हुनुहुन्छ? तयार छु भन्नुहुन्छ है। अन्तिम प्रश्न बहिनीलाई, बाँचुन्जेलसम्म प्रतिज्ञा गरिएको प्रेममा रहिरहन, इमान्दारिताका साथ जिउन तयार हुनुहुन्छ? हुन्छ, बहिनी तयार छु भनेर सबै प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। हुन्छ, त्यसो भएदेखि मेरो पछि बहिनीले यो करारको शब्दहरू दोहोऱ्याउनुहोस्। म रोशना खालिङ राईले तपाईँ अनिल खालिङ राईलाई मेरो विवाहित पति हुनका लागि स्वीकार गर्छु। आजको दिनदेखि उसो असलमा खराबीमा, धनी अवस्थामा वा गरिब अवस्थामा म तपाईसँगै रहनेछु। आदर प्रेम हेरचाह गर्नेछु। म तपाईसँगै सधैँ प्रसन्न रहनेछु र मृत्युले नछुटाएसम्म मेरो र तपाईँको प्रेमको प्रतिज्ञामा म रहिरहनेछु। यो पवित्र विधि अनुसार परमेश्वर र मण्डली जनसमुदायको अगाडि म यो प्रतिज्ञा सहित शपथ ग्रहण गरेको छु। धन्यवाद। आजको यो आशिषमय पवित्र विवाहमा सहभागी भएको यो विवाह विधिमा एक अर्कासँग गरेका यी शपथहरूमा तपाईहरू दुवै सक्छ पवित्र हुनुपर्छ भनी आज्ञा गर्दछु। तपाईको विवाहित जीवन सधैँ आनन्दित, आशा, खुसी र आशिषमा निरन्तर डोर्याउनुहोस्। नयाँ घर परिवारको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुहोस् भनी आज्ञा गर्दछु। वर्षाओ प्रभु
हालेलुया। हालेलुया। महान जीवित प्रभु, महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ उहाँको लागि विवाहमा उहाँले गर्नुभएको छ। परमेश्वर अब तपाईँ परमप्रभुमा भक्ति साथ र प्रभुका उद्धारले जीवन जिउँदै तपाईँ आज्ञाकारी भएर आशिष दिनुहोस्। को मालिक जिउँदो येशू तपाईँको सरासरी यो भाइ बहिनीले प्रभु तपाईँले तपाईँको प्रेम झल्काउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ओ प्रभु तपाईँको सरासरीलाई प्रभु ओ प्रभु समाजको बिच उदाहरण जीवन जातिको बिचमा तपाईँको सरासरीलाई तपाईँ आशा प्रभु तपाईँको डर तपाईँको भय मानेर तपाईँको आज्ञा पालन गर्दै इमाम अनिललाई हाम्रो बहिनी सुश्री मात्र नभइकन उहाँ सुश्री श्रीमती श्रीमती रोशना आलिलाई दिनुभएको छ। आशीर्वाद दिनुभएको होस्। त्यतिखेर म